डिक्टेल रूपाकोट मजुवागढी नगरपालिका खोटाङ जिल्लाको सदरमुकाममा अवस्थित विक्रमसम्म 2073 फागुन 27 गते घोषित नगरपालिका हो, जसमा 15 वडाहरू छन्। यो नगरपालिका सामुद्रिक सतहबाट 700 मिटरदेखि 2250 मिटरसम्मको उचाइमा अवस्थित छ। 246.51 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस नगरपालिकामा 10,127 घरधुरी रहेको छ, जसमा जम्मा जनसंख्या 58,153 मध्ये महिला 28,566 पुरुष 29,587 रहेका छन्। यस नगरपालिका भित्र एक बहुमुखी क्याम्पस, 18 माध्यमिक विद्यालय, 27 आधारभूत विद्यालय र 67 प्रारम्भिक बाल विकास केन्द्र रहेको छ। यसै गरी एउटा जिल्ला अस्पताल, एउटा सामुदायिक अस्पताल, 12 स्वास्थ्य चौकी, 2 शहरी स्वास्थ्य चौकी, 39 खोप केन्द्र र ग्रामीण स्वास्थ्य स्वयं सेविका 159 जना रहेका छन्। यस नगरपालिकाको वडा नम्बर 4 मनमाया खानीडाँडा विमानस्थल रहेको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका खोटाङको रेडियो कार्यक्रम समृद्ध नगर, नगर। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका खोटाङको रेडियो कार्यक्रम समृद्ध नगरबाट नमस्कार, म निशा श्रेष्ठ। कार्यक्रममा हामी व्यवस्थित र समृद्ध नगरका लागि भय गरिएका हरेक कुरालाई महत्वको साथ स्थान दिनेछौँ। हरेक साता प्रसारण हुने कार्यक्रममा आज कृषि, पर्यटन, शिक्षा र स्वास्थ्यलाई केन्द्र भागमा राखेर मेयर देवनारायण रिजालसँग गरिएको कुराकानी सुन्न सक्नुहुनेछ। आर्थिक वर्ष 2074-75 आवधिक योजना निर्माण गरेको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रलाई विशेष महत्व दिएर योजना निर्माण तथा बजेट विनियोजन गरी कार्यान्वयनको पाटोलाई पनि मजबुत बनाएको छ। नगरले विकास र समृद्धिका लागि चालेका कदम र उपलब्धिका विषयमा सहकर्मी अर्जुन नेपालीले मेयर दिपनारायण रिजालसँग गर्नुभएको कुराकानी आजको कार्यक्रममा सुन्न सक्नुहुनेछ। मानौँ हामी निर्वाचित भइसकेपछि दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा हामीले धेरै काम गर्ने कोसिस गरेका छौँ। विगतमा नभएका र हामी निर्वाचित भएपछि भएका कामहरूको फेरिस्त यहाँसँग प्रस्तुत गर्दाखेरि मैले सधैँ भन्ने गरेको थिएँ, अलि बढी योजनामा विश्वास गर्ने मान्छे म, व्यवस्थित योजना निर्माण गरेर त्यो योजनामा टेकेर हामी अगाडि बढ्यौँ भने सफल भइन्छ। यो दुनियाँका जति पनि मान्छे संस्थाहरू सफल भएका छन् व्यवस्थित योजना निर्माण गर्ने, निर्माण गरेको योजनालाई व्यवस्थित कार्यान्वयन गर्दै अगाडि बढ्दा सफल भएका छन् हो। त्यही कुरालाई, त्यही दृष्टान्तलाई आत्मसात गरेर हामीले 753 गाउँपालिका नगरपालिकाहरू मध्ये पहिलो आवधिक योजना, व्यवस्थित आवधिक योजना हामीले निर्माण गर्यौँ। त्यो हाम्रो लागि पहिलो हो र त्यसलाई हामीले अहिले व्यवस्थित कार्यान्वयन गर्दै अगाडि बढेका छौँ। त्यसपछि पूर्वाधार विकासमा खास गरी हाम्रो नगरपालिका खोटाङ जिल्ला चाहिँ लामो समयदेखि सडक सञ्जालसँगै वास्तवमा नजोडिएको क्षेत्र हो। यसलाई सडक सञ्जालसँग जोड्नको लागि हामीले निकै मेहनत गरेका छौँ, निकै कोसिस गरेका छौँ, जस अन्तर्गत हामीले नगरपालिकाको ओडाहरूसम्म चाहिँ अल वेदर वा सडक निर्माण गर्ने गरी हामीले काम गरेका छौँ। दिक्तेल बजारकै कुरा गर्दा पनि हामी निर्वाचित हुँदा दिक्तेल बजारका विभिन्न ठाउँहरूमा मोटरसाइकल समेत सञ्चालन हुन सक्ने अवस्था थिएन। त्यो कुरालाई मध्यनजर गरेर हामीले तत्कालीन 45 दिनमै दिक्तेल बजारमा सहज रूपमा सवारी आवाजावत गर्ने गरी योजना बनायौँ र त्यही अनुसारको काम सम्पन्न गरेका छौँ। त्यसपछि हामीले प्रत्येक ओडाहरूमा खास गरिकन विद्युतको चाहिँ विद्युत विस्तार अनि काठे पोललाई चाहिँ आइरन पोलमा रूपान्तरण गर्ने कुराहरू, त्यसपछि प्रत्येक ओडाहरूमा चाहिँ निर्माण भएका सडकहरूको स्तर उन्नति लगायतका कामहरूमा बढीभन्दा बढी ध्यान दिएर त्यो हिसाबले काम गरिरहेका छौँ। सँगै अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले पर्यटन प्रवर्धनका लागि पनि हामीले चाहिँ धेरै अहिले फेरि छलफल पनि गरौँला। पूर्वधारका पर्यटन प्रवर्धन गर्न पूर्वधारकै आवश्यकता हुने भएको हुनाले पर्यटन प्रवर्धनमा पूर्वधारका कामहरू हामीले गरेका छौँ। त्यस्तै गरी शिक्षा, स्वास्थ्य, खानेपानी, सामाजिक समावेशीकरणसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरेका छौँ। कृषि
लाई आत्मनिर्भर कृषि मार्फतै खास गरी नगरवासीलाई आत्मनिर्भर बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ कृषिसँग सम्बन्धित हामीले विभिन्न खाले सृजनात्मक व्यवसायीकरण गर्ने किसिमका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। आत्मनिर्भरको लागि आधुनिक कृषि प्रवर्धनको लागि के कस्ता खालका गतिविधिहरू अहिलेसम्म सञ्चालन भयो र आगामी दिनमा के कस्ता खालका गतिविधि सञ्चालन गर्ने योजना बनाउनु भएको छ? कृषिलाई हामीले चाहिँ अहिले कस्तो अवस्था छ भने गाउँघरका जमिनहरू बाँझिने क्रम जारी छ। यो बाँझिएका जग्गाहरूको उपयुक्त व्यवस्थापन गर्न नसक्ने हो भने वास्तवमा हामीलाई निकै ठुलो समस्या पर्ने अवस्था छ। त्यो कुरालाई मध्यनजर गरेर हामीले प्रत्येक वडामा कम्तीमा एउटा पकेट कार्यक्रम, कृषिको पकेट कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर हामीले 9 पकेट क्षेत्र कार्यक्रम सञ्चालन गरिरहेका छौँ अहिले। त्यसपछि अब हामी त्यो चाहिँ 9 वडामा छ भने अब बाँकी रहेको 6 पनि हामीले त्यो कृषि पकेट क्षेत्रलाई चाहिँ विस्तार गर्ने गरी योजना बनाएका छौँ। उर्वर जमिन बाँझो राख्न पाइँदैन भन्ने हामीले नीतिगत निर्णय गरेका छौँ। यदि कसैले जमिन बाँझो राखे बापत उहाँहरूले चाहिँ जरिवाना तिर्नुपर्छ अब। र हामीले चाहिँ त्यहाँ के भनेका छौँ भने धानै रोप्नुहोस्, कोदो रोप्नुहोस्, मकै रोप्नुहोस् भन्नेको होइन। जमिन बाँझो राख्न पाइँदैन, तपाईँले रुख रोप्न सक्नुहुन्छ, उत्तिस रोप्न सक्नुहुन्छ, रुद्राक्ष रोप्न सक्नुहुन्छ, अम्लिसो लाउन सक्नुहुन्छ, अरू नगदे बालीहरू लगाउन सक्नुहुन्छ, जे लगाउन सक्नुहुन्छ लगाउनुहोस् तर बाँझो नराख्नुहोस्। यदि बाँझो राखे बापत चाहिँ तपाईँले राज्यलाई नगरलाई जरिवाना तिर्नुपर्छ भनेर भनेका छौँ। र त्यो अभियान पनि हामीले चाहिँ प्रत्येक वडा अध्यक्षहरूले, प्रत्येक निर्वाचित सदस्यहरूले यो अभियान चलाइराख्नु भएको छ। सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीलाई हामीले यो आग्रह गरिरहेका छौँ, सम्पूर्ण नगरवासीहरूलाई यो आग्रह गरिरहेका छौँ। त्यही किसिमका कार्यक्रमहरू चाहिँ खास गरिकन रोजगारी सृजना हुने गरिकनका, व्यवसायीकरण हुने गरिकनका कृषिका कार्यक्रमहरूलाई चाहिँ जोड दिएर हामी अगाडि बढेका छौँ। उसँग चाहिँ त्यो खेतबारीबाट चाहिँ आधुनिक तरिकाले उब्जाउ गर्नै नसक्ने, उसँग त्यो ज्ञान सिप क्षमतै छैन, मल बिजनहरूले व्यवस्थापन गर्न सक्दैन, होइन, त्यसै गरिकन प्राविधिक ज्ञानहरू उसँग छैन, त्यहाँ के लगाउँदाखेरि उत्पादन हुन्छ भन्ने खालको ज्ञान उसँग छैन र उसले जे लगाइरहेको थियो त्यहाँ जे लगाए पनि ऊ चाहिँ घाटामा गइरहेको छ भने त्यस्तोहरूको लागि त त्यो त एक प्रकारको चाहिँ सजाय जस्तो भयो नि, होइन? एकदम तपाईँले उठाउनु भएको कुरा सही छ। हामीले उहाँहरूलाई खास गरिकन एक वडा एक प्राविधिक भन्ने कार्यक्रम छ, जसमा अहिले अब पुरै वडामा 15 वडामा त प्राविधिकहरू छैनन्, तर हामीले 2 बढीमा 3 वडा हेर्ने गरी हामीले प्राविधिकहरूलाई चाहिँ परिचालन गरेका छौँ। उनीहरूले चाहिँ कुन जातको, कुन प्रजातिको चाहिँ कृषि अथवा चाहिँ खास गरिकन बोट बिरुवै लगाउने भए पनि कुन प्रजातिको त्यहाँ सबभन्दा राम्रो हुन्छ भनेर प्राविधिकको सल्लाह अनुसार गर्नुपर्ने हुन्छ। त्यो खालको व्यवस्था हामीले मिलाएका छौँ। र यसको अर्थ चाहिँ तपाईँहरूले बाँझो नराख्नुहोस्, जे भए पनि रोप्नुहोस् भनेर भन्ने मात्रै होइन, त्यसका पछाडि हामीसँग कार्यक्रमहरू छन् नि त, कार्यक्रमहरू छन्। त्यसमा चाहिँ हाम्रो प्राविधिकहरूले पूर्ण रूपमा सपोर्ट गर्नुहुन्छ र कृषकहरूको सिप विकासका लागि चाहिँ हामीले विभिन्न खाले उहाँहरूको क्षमता विकासका लागि विभिन्न ट्रेनिङ प्याकेजहरू पनि, कृषिका विभिन्न ट्रेनिङ प्याकेजहरू पनि हामीसँग छन्। ती ट्रेनिङ प्याकेजहरू पनि हामी सँगै चाहिँ सञ्चालन गर्छौँ। लगाएर के नै होला र भनेर चाहिँ हरेस खाएर त्यतिकै बस्ने कृषकहरूले यदि समन्वय गर्नुभयो भनेदेखि उहाँले चाहिँ त्यहाँ पनि राम्रोसँगले उत्पादन गर्ने खालको साथ सहयोगहरू पाउनुहुन्छ। निश्चय नै पाउनुहुन्छ। वास्तवमा हाम्रो जमिन, खास गरिकन हाम्रो नगरपालिका भरिको जमिनलाई हेर्दाखेरि केही न केही हुँदै नहुने खाले जमिनै छैन के। उर्वर जमिन छ, तर वास्तवमा के हुने के नहुने भन्ने कुरा चाहिँ कृषकहरूलाई पनि थाहा भइसकेको छ सन्ता, किनभने इतिहासदेखि त्यहाँ बस्नु भएको छ। के चिज चाहिँ लगायो भने राम्रोसँग हुन्छ, के चाहिँ हुँदैन भन्ने कुरा एक किसिम कृषकहरूलाई पनि थाहा छ। तर हामीले व्यावसायिक हिसाबले चाहिँ त्यो खाले कामहरू गरेनौँ क्या। हाम्रो चाहिँ कस्तो छ भने कृषि प्रणाली चाहिँ एक किसिम चिडियाखाना भन्छ क्या, म चिडियाखाना जस्तो छ। सबै चिज एउटै कृषकले गरेको छ, धान पनि रोपेको छ, कोदो पनि रोपेको छ, अलिक आलु पनि रोपेको छ, त्यस पछाडि अलिकति तरकारी पनि लगाएको छ, भटमास पनि लगाएको छ, मास पनि लगाएको छ, कुखुरा पनि पालेको छ, गाई पनि पालेको छ, भैँसी पनि पालेको छ, एकल गोरु पनि पालेको छ, पाल्नुपर्ने गर्नुपर्ने सबै चिज गरेको छ। यसको अर्थ के हो भने बाँच्नको लागि आफूलाई आवश्यक पर्ने चिजहरू आफ्नै खेतीबारीबाट चाहिँ उत्पादन होस् भन्ने हिसाबले सबै चिज लगाइएको छ। त्यसले गर्दा म यसलाई बाँच्नको लागि गरिएको खेती प्रणाली भनेर भन्छु। बाँच्नको
बेच्नको लागि त गऱ्यौँ, अब हामीले बेच्नको लागि गर्नु पर्यो। बेच्नको लागि चाहिँ यी सबै चिज एकैजनाले गरेर सम्भव हुँदैन। एउटा चिज गर्नु पर्यो कि कुखुरा मात्रै पाल्नु पर्यो कि बाख्रा मात्रै गर्नु पर्यो कि तरकारी मात्रै गर्नु पर्यो, लार्ज स्केलमा उत्पादन हुने गरिकनको गर्नु पर्यो हो। यो हिसाबले चाहिँ अब व्यवसायीकरणको लागि चाहिँ हामीले कृषकहरूलाई प्रोत्साहित गर्ने, कृषकहरूलाई त्यो किसिमको क्षमता विकासका तालिमहरू दिने गरिकन हामीले गरेका छौँ। र सँगै अहिले यसपटक चाहिँ हामीले सायदै देशकै पालिकाहरू मध्येको नयाँ कार्यक्रम मान्छौँ हामी, उपप्रमुखसँग महिला कार्यक्रम भनेर हामीले चाहिँ सुरु गर्दैछौँ, जसका लागि यसपटक हामीले 50 लाख बजेटको व्यवस्था गरेका छौँ। अब यो बजेटबाट पनि हाम्रो सबैभन्दा बढी काम चाहिँ कृषिसँग सम्बन्धित, सिप कृषि सिपसँग सम्बन्धित र तपाईँको चाहिँ सकेसम्म अबको हाम्रो अभियान भनेको यो नगरपालिकालाई प्राङ्गारिक चाहिँ नगरपालिका बनाउने, रासायनिक मल चाहिँ एकदमै निरुत्साहित गर्ने र प्राङ्गारिक र कम्पोस्ट मललाई चाहिँ प्रवर्धन गर्ने र हामीले चाहिँ त्यो उत्पादन गरेका वस्तुहरूलाई चाहिँ विभिन्न बजारहरूमा पुर्याउने गरिकनको योजना पनि हामी बनाउँदैछौँ। उपप्रमुखसँग महिला कार्यक्रमबाट पनि हामी बढीभन्दा बढी यिनै व्यवसायीकरणका कुराहरू गर्छौँ। सिँचाइको विषयमा चाहिँ के सोच्नु भएको छ? मलाई लाग्छ हाम्रो नगरपालिकामा कृषि नै गर्नको लागि पानीको चाहिँ अभाव छैन। हामीले दैनन्दिन प्रयोगमा ल्याउने पानीलाई मात्रै सानो प्लास्टिक पोखरी बनाएर सङ्कलन गर्ने हो भने त्यति पानीले तपाईँको चाहिँ तरकारी खेती गर्नको लागि, हामीले गर्ने सामान्य व्यावसायिक कृषि गर्नको लागि पनि पुग्छ। हामीसँग तपाईँको चाहिँ दिक्तेल बजारमा मात्रै पानीको अभाव हो। तपाईँले हेर्दै जानुहोस्, विजय खर्क साइड पानीको समस्या छ, नभए लगभग तपाईँको चाहिँ अरू ठाउँहरूमा लफेङ साइडमा अलिकति देखिन्छ पानीको अभाव, नभए हाम्रो हामीसँग भएको जति पानी छ नि त्यसलाई समुचित व्यवस्थापन गरियो भने पानीको सिँचाइको अभाव चाहिँ हुँदैन। ठुल्ठुलो सिँचाइको समस्या छ तर हामीले व्यावसायिक खेती गर्नको लागि, तरकारी खेती गर्नको लागि चाहिँ पानीको अभाव छैन, त्यसमा अलिकति स्किलको अभाव छ। पटक पटक म चाहिँ नगरपालिकाको प्रमुख हुनुभन्दा अगाडि कुनै संस्थामा काम गर्थेँ, त्यति बेला पनि कृषि आधुनिकरणको लागि, कृषिको व्यवसायीकरणको लागि थुप्रै खाले कामहरू हामीले गरेका छौँ। त्यति बेला पनि यी कुराहरू उठ्ने गर्थे के, तर हामीले एउटा अभियान चलायौँ। हामीले दिनभरि बिहान उठेदेखि बेलुकी नसुतेसम्म प्रयोग गर्ने पानीलाई जसरी हामी तपाईँको चाहिँ जथाभावी फ्याँकिरहेका हुन्छौँ त्यसैलाई मात्रै कलेक्सन गरेर एउटा सानो प्लास्टिक पोखरी बनाउने हो भने लगभग तपाईँको चाहिँ 2-4 रोपनीमा तरकारी खेती गर्नलाई त्यो पानीले पुग्दो रहेछ क्या। र हो यी किसिमका स्किलहरू पनि हामीले चाहिँ डेभलप गर्नुपर्छ भन्ने लाग्छ। र यसका लागि चाहिँ अब हामीले यिनै जुन कृषिका कार्यक्रमहरू छन् यी कार्यक्रमबाट हामीले सिँचाइको समेत व्यवस्थापन हुने गरिकनको योजना चाहिँ हामी अगाडि सार्छौँ। खोटाङ जिल्ला पर्यटनको राम्रो सम्भावना भएको जिल्ला, यहाँनिर धार्मिक स्थलदेखि लगेर प्राकृतिक भूभनहरूदेखि लगेर धेरै कुराहरूले पर्यटनलाई साथ दिने सम्भावनाहरू देखिन्छ। पर्यटनको क्षेत्रमा चाहिँ अहिलेसम्म के गतिविधिहरू सुरुवात गर्नु भएको छ र भविष्यमा कस्तो खालको योजनाहरू सोच्नु भएको छ? खास हाम्रो नगरपालिकाले यसपटक बढीभन्दा बढी ध्यान दिएको क्षेत्र मध्ये एउटा चाहिँ पर्यटन क्षेत्र पनि हो। म यो लोकप्रिय हिमाल एफएम मार्फत सबैलाई के आग्रह गर्छु भने साँच्चीकै मनोरम प्राकृतिकले साँच्चीकै उपहार स्वरूप दिएका ठाउँहरू यो नगरपालिकाभित्र छन्। यति धेरै मनोरम ठाउँहरू छन् जसको हामी वर्णन समेत गर्न सक्दैनौँ, त्यति धेरै राम्रा र अनुपम ठाउँहरू हामीसँग छन्, हाम्रो नगरपालिकासँग छन्। हो ती ठाउँहरू मध्ये पनि हामीले 10-11 ठाउँहरूलाई चाहिँ पोइन्ट मानेर त्यसको चाहिँ विकास गर्ने हाम्रो योजना छ। यसपटक मात्रै हामीले केही पर्यटन प्रवर्धनका कामहरू गऱ्यौँ, जस्तो हलेसीमा आउने धार्मिक एवं पर्यटकीय व्यक्तिहरूलाई हामीले यो नगरपालिकामा भित्र्याउनको लागि हामीले केही योजनाहरू बनाएका छौँ र निकट भविष्यमै हामीले हलेसी तुवाचुङ नगरपालिकासँग हामीले सरसल्लाह गरिसकेका छौँ। त्यहाँको मेयर साहबसँग हाम्रो मेरो कुराकानी पनि भइसकेको छ। हामी निकट भविष्यमै हलेसीमा एउटा पर्यटन सूचना केन्द्र संयुक्त रूपमा त्यहाँको नगरपालिका र हाम्रो नगरपालिकाको संयुक्त एउटा पर्यटन सूचना केन्द्र स्थापना गर्छौँ। त्यहाँबाट अब हलेसीका पनि थुप्रै पोइन्टहरू छन्, ती ठाउँहरूसम्म पुग्नको लागि हामी पर्यटकहरूलाई अनुरोध गर्छौँ र त्यस पछाडि यो नगरपालिकाका केही पोइन्टहरूको चाहिँ अवलोकन गर्नको लागि चाहिँ दृश्य अवलोकन गर्नको लागि चाहिँ हामी उहाँहरूलाई अनुरोध गर्छौँ र हामी धेरैभन्दा धेरै पर्यटकहरूलाई चाहिँ यो नगरपालिकामा भित्र्याउने हाम्रो योजना छ। त्यसपछि हामीले
हलेसीबाट दिक्तेल चाहिँ अहिले लगभग 42 किलोमिटर हो, एक घन्टामा आउन सकिन्छ। बाटो पनि धेरै राम्रो भएको छ। अब धेरैलाई चाहिँ अब हलेसीदेखि दिक्तेल जानलाई बाटो अप्ठ्यारो छ, गाह्रो छ भन्ने छ। फेरि पनि सम्पूर्ण महानुभावहरूलाई, ज जसले यो कार्यक्रम सुनिराख्नु भएको छ, अहिले हलेसीबाट दिक्तेलसम्म आउनको लागि बाटोमा कुनै पनि समस्या छैन, धेरै सजिलो गरी आउन सकिने अवस्था छ। हलेसीबाट हामी आएपछि हामी मौरेगढी आइपुग्छौँ। मौरेगढीमा हामीले एउटा आँखा पोखरी निर्माण गरेका छौँ। त्यसको काम अहिले केही काम बाँकी छ। हामीले त्यसलाई चाहिँ किन आँखा पोखरी राख्यौँ भन्दाखेरि नगरपालिका देख्न सकियोस् त्यो आँखा पोखरीबाट भन्ने छ। त्यसका डकुमेन्टहरू हाम्रो तयार हुँदैछन्, केही दिनमै हामी राख्दैछौँ। त्यहाँ आएपछि जसले नगरपालिका बुझ्न चाहनुहुन्छ, नगरपालिकामा के कस्ता अरू घुम्ने ठाउँहरू छन्, प्राकृतिक रूपले मनोरम ठाउँहरू छन्, पर्यटकीय हिसाबले राम्रा ठाउँहरू छन्, समग्र नगरपालिका चाहिँ त्यहाँ देख्न सकिन्छ, त्यो किसिमका डकुमेन्टहरू हामी त्यहाँ राख्दैछौँ, तयारी गरिसकेका छौँ। लगभग एक महिनाभित्र हामी राख्छौँ। त्यसपछि ती नजिकै मौरेगढी नजिकै तपाईँको सीतादेवी मन्दिर छ। सीतादेवी मन्दिर चाहिँ यो नेपालभरिका शक्तिपीठहरू खास गरी मठ मन्दिरहरू चाहिँ एकै ठाउँमा हामी देख्न सक्छौँ, त्यो किसिमको। र त्यहाँ पुगेपछि चाहिँ फुलले इच्छा गरेका कुराहरू पुरा हुन्छन् भन्ने मान्यता पनि छ त्यो ठाउँ। त्यसपछि हाम्रो नजिकै पञ्चेदो बाटो बजार, त्यहाँ नजिक हामीले चाहिँ एउटा विश्वकै अग्लो एलम्बरको चाहिँ प्रतिमा सहितको पार्क बनाउने गरी काम प्रारम्भ गरेका छौँ। देश विदेशका मान्छेहरूलाई आकर्षण गर्ने एउटा थलोको रूपमा हामी त्यसलाई विकास गर्दैछौँ। त्यसको काम लगभग हाम्रो प्रारम्भ भइसकेको छ। अनि त्यहाँ नजिकै सहदेवगढी छ, त्यो यति मनोरम छ जसलाई हामीले तपाईँको चाहिँ यसपटक प्रबन्धन गर्दैछौँ। त्यसपछि यता आएर रूपाकोट, अनि हलेसीमा आएर चाहिँ मात्रै फर्किँदाखेरि चाहिँ आफ्ना इच्छा मनोकांक्षाहरू पुरा हुँदैनन् भन्ने मान्यता छ। हलेसीमा आइसकेपछि दिक्तेलको मजुवागढी देवीस्थानमा आएर, कालिका देवीस्थानमा आएर चाहिँ त्यहाँ चाहिँ पूजाआजा नगरिकन चाहिँ मोक्ष प्राप्ति हुँदैन, इच्छा पुरा हुँदैन भन्ने चाहिँ मान्यता छ। त्यसले गर्दा पनि म सम्पूर्ण महानुभावहरूलाई हलेसीमा आएर दर्शन गरिसके पछाडि मजुवा कालिका देवीस्थानको चाहिँ अनिवार्य पूजाआजा गर्नुपर्ने, अनिवार्य त्यहाँ चाहिँ उपस्थित हुनुपर्ने, पुग्नुपर्ने अवस्था छ। सँगै हामीले नजिकै रहेको भुलभुलेलाई हामीले चाहिँ यसपटक निकै राम्रो बनाएका छौँ। अहिले सरदर 200-300 मान्छेले चाहिँ भुलभुलेको अवलोकन गर्नुहुन्छ। भुलभुले यति मनोरम ठाउँ छ, जहाँ नजिकै चाहिँ झाँक्रीवास गुफा, त्यस पछाडि चाहिँ रुवालुङ झरना छ। अझ हामीले त्यसलाई चाहिँ अझ माथि चाहिँ यस्ता यस्ता चाहिँ ठाउँहरू छन् जसलाई हामी गौथले भीर, शङ्खभीर भनेर भन्छौँ। ती ठाउँहरू चाहिँ हुँदै हामी लगभग एक दिनभरि त्यहाँ चाहिँ हेर्न सक्ने ठाउँहरू छ। हो यस्ता ठाउँहरूको चाहिँ हामी प्रवर्धन गर्दैछौँ। सापसुडा, मयौँ लगायतका अरू थुप्रै ठाउँहरू छन्, ती ठाउँहरूको पनि हामी प्रवर्धन गर्दैछौँ। भनेपछि हाम्रो उद्देश्य चाहिँ, हामी समृद्धिको कुरा गरिरहँदाखेरि मान्छेको मोबिलिटी सबभन्दा महत्त्वपूर्ण कुरा हो। यहाँ मान्छे आयो भने यहाँ तपाईँको चाहिँ पैसाको कारोबार हुन्छ, अनि त्यसपछि तपाईँको चाहिँ मान्छे समृद्धितिर, नगर समृद्धिको बाटोबाट अगाडि बढ्छ। हो त्यसका लागि चाहिँ हामीले त्यस्ता पोइन्टहरू चाहिँ बनाउनु पर्छ, जसले गर्दा मान्छेको चाहिँ मोबिलिटी चाहिँ बढाउन सकौँ। त्यो किसिमको कार्यक्रम हामीले अगाडि बढाइरहेका छौँ। जो आँखा पोखरीको कुरा गर्नुभएको छ, मौरेगढी आँखा पोखरी त्यसको नाम रहेछ, अध्यक्षज्यूसँग मेरो कुराकानी भएको थियो। एक प्रकारले प्राकृतिक चाहिँ दृष्टिकोणले हेर्दाखेरि पनि त्यो पर्यटनको राम्रो सम्भावना त्यहाँनिर देखिन्छ, तर पहिला चाहिँ स्थापना भइसके पछाडि एक चरण सुरुवातको चरणमा एकदमै राम्रो चाहिँ अवस्था थियो त्यो पोखरीको, पछि अलिकति खस्कियो र अहिले पनि त्यसलाई सुधार गर्ने काम भइरहेको छ र भावी दिनमा पनि गरिने। जस्तो अध्यक्षज्यूले मसँग स्पष्ट कुरा राख्नु भएको छ भने नगरपालिकाले आगामी दिनमा सहयोग गरेको खण्डमा हामी यस आँखा पोखरीलाई अलिकति अतिरिक्त मनोरम स्थल बनाउँथ्यौँ पर्यटकहरू भित्र नै। मुख्य गेट चाहिँ त्यही रहेछ, फेरि त्यो आँखा पोखरीलाई चाहिँ एउटा पर्यटकीय स्थल निर्माण गर्नको लागि के गतिविधि सञ्चालन हुन्छ? पहिलेको अवस्थामा केही खस्कियो भन्ने जहाँसम्मको प्रश्न छ, त्यो चाहिँ कस्तो भने त्यहाँ धुले सडक छ, क्या धुले सडक छ, अनि तपाईँको चाहिँ त्यहाँ उडेको धुलो सबै पोखरीमा गएर पस्छ। जबसम्म त्यो बाटो, अहिले त्यही भएर हामीले चाहिँ दुइटै कन्ट्र्याक्टरहरूलाई के भनेका छौँ भने ती महत्त्वका ठाउँको नजिकको बाटो पहिलो पिच गर्नको लागि हामीले भनिराखेका छौँ, क्या पटक पटक उनीहरूलाई अनुरोध गरेका छौँ। दुइटै कन्ट्र्याक्टरले त्यो कुरालाई ओके गरेको छ, अब केही समयमा उनीहरूले काम थाल्लान्, त्यसपछि हामी त्यसलाई फेरि व्यवस्थित गर्छौँ। नभएदेखि चाहिँ अहिलेकै अवस्थामा चाहिँ जतिसुकै सुधार गर्न खोजे पनि पहिलेको अवस्थामा ल्याउन सकिँदैन, किनभने धुलो छ, तपाईँको चाहिँ यहाँ दिनमा चाहिँ सयौँ गाडीहरू कुद्छन्, अनि उडेको धुलो त स्वाभाविक रूपमा पानी पसिनै हाल्छ। हो त्यो प्रब्लम हो। त्यहाँको अध्यक्षज्यूले भन्नुभयो जस्तै त्यहाँको अतिरिक्त काम गर्ने हाम्रो सोचाइ नै छ, अब यसै पटक नसकिएला धेरै गर्छौँ। तर आँखा पोखरीबाट नगर देखिन्छ भन्नुको अर्थ चाहिँ के भन्दा भिजुअलाइज हेर्दा पनि आँखाले पनि देखिन्छ होइन, तर हामी त्यहाँ डकुमेन्टहरू पनि त्यो किसिममा राख्दैछौँ, क्या त्यहाँ त्यस्ता चिजहरू चाहिँ हामी राख्दैछौँ। त्यो भित्र जुन पोखरीको वरिपरिको बार छ नि, त्यहाँ चाहिँ हामी एकदम त्यो वाटर प्रुफ त्यो यस्तो फ्लेक्समा चाहिँ हामी त्यो किसिमको बनाउँदैछौँ, क्या त्यहाँ हेर्न सकिन्छ भन्न खोजेको। त्यहाँ अगाडिको डाँडालाई व्यवस्था
अवस्थित गर्ने, अलि माथिसम्म जान सक्ने ठाउँहरू, तलतिर मजुवा के अरे मौरेघडीलाई चाहिँ अलि व्यवस्थित गर्ने कुराहरू त हामी गर्छौँ। यसै पटक त गर्न हामीसँग गाह्रो हुन्छ, तर हामी त्यसलाई विकास गर्दै लाँदैछौँ। आन्तरिक तथा बाह्य पर्यटकहरू भित्रिरहनु भएको छ, तपाईँले जति गतिविधिहरू सुनाउनु भएको छ त्यस पश्चात अथवा तपाईँको कार्यकालको अवधि सकिँदाखेरि तुलनात्मक रूपमा आन्तरिक तथा बाह्य पर्यटकहरू कति भित्राउन सकिएला? होइन, हाम्रो त धेरै ठुलो लक्ष्य छ। होइन, जस्तो हामीले जब यो मध्य पहाडी सुचारु हुन्छ, अल वेदर मध्य पहाडी सुचारु हुन्छ, अनि त्यसपछि हामी हलेसीमा पर्यटन सूचना केन्द्र राख्छौँ, अनि गाईघाट दिक्तेल खास गरिकन गाईघाट मौरेगढीको जुन बाटो पनि सञ्चालनमा आउँछ, हाम्रो कार्यकालमा यति सञ्चालनमा आउँछ, त्यसपछि तपाईँको चाहिँ दिक्तेल बजारमा अकल्पनीय उपस्थिति हुन्छ मान्छेहरूको, यति चाहिँ म भन्छु। शिक्षा क्षेत्रमा के छ नयाँ उपलब्धिहरू? वास्तवमा शिक्षामा हामीले धेरै उपलब्धि हासिल गरेका छौँ, प्रयास गरिरहेका छौँ। हामीले जब निर्वाचित भएपछि एउटा बृहत् शैक्षिक सेमिनारको आयोजना गऱ्यौँ, त्यो शैक्षिक सेमिनारबाट एउटा प्रतिबद्धता हामीले जाहेर गऱ्यौँ कि सामुदायिक विद्यालयमा खस्केको शैक्षिक गुणस्तरलाई अब हामीले कम्मर कसेर हामी सबैले शिक्षक के विद्यार्थी के जननिर्वाचित प्रतिनिधि के अभिभावक सबै मिलेर अब चाहिँ सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्नलाई जुटौँ भनेर एउटा प्रतिबद्धता जाहेर गरेका छौँ। त्यो प्रतिबद्धता अनुसार हामी काम गरिरहेका छौँ र अहिले हामीले सबै विद्यालयहरूमा खास गरिकन प्रधानाध्यापकसँग नगरपालिकाले कार्य सम्पादन करार सम्झौता गरिरहेको छ र प्रधानाध्यापकले चाहिँ शिक्षकहरूसँग कार्य सम्पादन करार सम्झौता गरिराख्नु भएको छ। हाम्रो अहिलेको अभियान भनेकै अब चाहिँ सामुदायिक विद्यालयहरूको गुणस्तर सुधारमा हामी जसरी भए पनि लागू पर्ने, यसका केही समस्याहरू छन्, केही चुनौतीहरू हामीले भोग्यौँ। कतिपय तपाईँको इच्छा शक्तिको अभाव छ, कतिपय सिपको अभाव छ, अहिलेको विद्यार्थीको चाहना अङ्ग्रेजी मिडियम पढ्ने, अहिलेको तपाईँको टेक्नोलोजीलाई युज गरेर सिक्ने विद्यार्थीको चाहिँ चाहना छ, तर त्यो किसिमका शिक्षकहरू कतिपय अहिले पनि हामी छैनौँ। जस्तो तपाईँको चाहिँ मैले सधैँ भन्ने गरेको छु, शिक्षक र के अरे अभिभावक र विद्यार्थीको सिक्ने चाहना एकातिर छ, तर हामी पुरातन हिसाबले सिकाइरहेका छौँ भनेपछि चाहिँ हाम्रो सिक्ने र सिकाउनेको चाहिँ बिचको तादम्यता मिलिरहेको छैन, त्यसलाई मिलाउन जरुरी छ भनेर हामीले भनेका छौँ। शिक्षकहरूलाई चाहिँ नियमित गर्नको लागि अहिले हामीले मावि तहमा यी हाजिरीको व्यवस्था गरेका छौँ, त्यसले निकै ठुलो चाहिँ सुधार ल्याएको छ। शिक्षकहरूको नियमित उपस्थितिको लागि 10 बजे नै विद्यालयमा पुग्ने, 4 बजेसम्म अनिवार्य बस्ने भन्ने कुराको सुनिश्चितता गरेको छ। अब बस्ने मात्रै भएन, उहाँहरूले चाहिँ राम्ररी पढाउनु पर्यो, 45 मिनटसम्म चाहिँ कक्षामा कोठामा गएर राम्रो गरिकन चाहिँ शिक्षण सिकाइ क्रियाकलाप गर्नु पर्यो। त्यो कुरालाई पनि हामीले चाहिँ मध्यनजर गर्दै उहाँहरूको चाहिँ क्षमता विकासका कुराहरू लगायतका सोचहरू हामीले अगाडि बढाएका छौँ र हामी हाम्रो उद्देश्य चाहिँ अहिले अलिक बढी हामीले ध्यान केन्द्रित गरेका छौँ शिक्षामा र त्यो हिसाबले हामी शिक्षा सुधारमा लागेका छौँ। जनता आधारभूत विद्यालय वडा नम्बर 6 पर्दो रहेछ, त्यहाँ चाहिँ कृषि प्राविधिक शिक्षा पनि अध्यापन भइरहेको रहेछ। विद्यालय आफैले चाहिँ अनुमति लिएर आफैले पाठ्यक्रम तयारी गरेर कृषिहरू प्रयोगात्मक रूपमा टमाटरहरू तरकारीहरू लगाएर चाहिँ सुरुवात भएको रहेछ। मैले केही विद्यार्थीहरूसँग पनि कुराकानी गर्दाखेरि म चाहिँ तरकारी खेती पनि गर्न सक्छु, तरकारी खेती गरेर आमदानी गर्न सक्छु, जीविकोपार्जन पनि गर्न सक्छु, घरमा पनि लगाइरहेको छु र विद्यालयमा पनि लगाएको छु, मैले गर्न सक्छु भन्ने खालको चाहिँ कुराहरू सुन्दाखेरि वास्तवमा प्राविधिक शिक्षा नै अहिलेको आवश्यकता हो कि भन्ने पनि कता कता महसुस हुन गयो र त्यहाँको सरहरूसँग कुराकानी हुँदाखेरि चाहिँ हामीले यतिसम्म गर्न सकेका छौँ र यो निकै उपयोगी शिक्षा लाग्यो। यसको लागि चाहिँ नगरपालिकाले पनि केही सोच बनाइदिए हुन्थ्यो भन्ने खालको अपेक्षाले उहाँहरू राख्नु भएको थियो, यसको विषयमा के भन्नुहुन्छ? प्राविधिक शिक्षा त आफैमा पनि जीवन उपयोगी शिक्षा हो, त्यसले तपाईँको चाहिँ आत्मनिर्भर बनाउने कुरामा निश्चय नै सहयोग गर्छ नै। जुन विद्यालयले जनता आधारभूत विद्यालयले सुरु गर्नुभएको छ, मैले पनि गएर हेरेको छु, म उहाँहरूलाई अझ राम्रो गरी अगाडि बढ्नको लागि र आवश्यक नगरपालिकाबाट सहयोग हुने कुरा पनि म बताउँछु र हामीले सबै विद्यालयहरूलाई अनुरोध गरेका छौँ। यसको अतिरिक्त अब सबै ठाउँमा तपाईँको चाहिँ व्यावसायिक शिक्षा मात्रै यसो आफ्नो आफ्नो दृष्टिकोण हुन्छ नि हेर्ने, त्यहाँ गएर सर र हेरो व्यावसायिक शिक्षा गरिरहेको देख्दाखेरि त्यसैले पो काय पलट गर्छ कि जस्तो लाग्छ, फेरि अर्को क्षेत्रमा गएर राम्रो भइरहेको उनीहरूले यसले पो गर्छ कि जस्तो लाग्छ। सबैको आफ्ना सम्बन्धहरू हुन्छन्, एउटै चिजले मात्रै सब तपाईँको चाहिँ मुलुक रूपान्तरण हुँदैन, होइन, आफ्ना सेक्टर हुन्छन्, ती सेक्टरहरूलाई बलियो बनाउनु पर्छ। त्यसो भएको हुनाले अब सबै सेक्टरलाई उत्तिकै प्राथमिकता दिनुपर्छ। त्यसमध्ये पनि मैले अघि पनि भने जीवन उपयोगी सिप हासिल हुन्छ प्राविधिक शिक्षामा,
जसले गर्दाखेरि सिप भनेको चिज यस्तो हो, सिप भएको मान्छे कहीँ पनि भोको बस्नु पर्दैन। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सिप छ भने उसले तपाईँको चाहिँ जहाँसुकै गएर पनि आफ्नो त्यो सिपलाई बेचेर ऊ आफू बस्न सक्छ। मान्छेले पढेर मात्रै तपाईँको चाहिँ माच्छ भन्ने होइन, धेरै पढेर मात्रै ऊ मान्छे चाहिँ आत्मनिर्भर हुन्छ भन्ने होइन, पढाइसँगै उसमा अरू अतिरिक्त सिप भयो भने चाहिँ त्यो मान्छे चाहिँ सबभन्दा बढी सहज रूपले आफ्नो जीवनयापन गर्न सक्छ। त्यसो भएको हुनाले आफ्नो पाठ्यक्रमका अतिरिक्त व्यावसायिक बन्ने हिसाबले अथवा चाहिँ कृषिलाई प्रवर्धन गर्ने किसिमका कार्यक्रमहरू अगाडि बढाउनलाई हामीले प्रोत्साहित नै गरिरहेका छौँ। शिक्षकहरूलाई अरू विद्यालयहरूमा पनि त्यो काम थाल्नु भएको छ र त्यो चाहिँ प्रशंसनीय काम हो, हामीले त्यसलाई एकदम प्रशंसा गर्छौँ। प्रभावकारी स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्य कर्मीहरू, त्यसै गरिकन गाउँ स्तरमा कार्यरत महिला स्वास्थ्य स्वयं सेविकाहरूलाई के कस्तो खालको गतिविधि गराउनुहुन्छ कि जसको कारणले स्थानीय स्तरका चाहिँ दुर्गम ठाउँका चाहिँ हरेक नागरिकले त्यहीँबाट राम्रोसँगले स्वास्थ्य सेवा लिन सकुन्? होइन, हामीले स्वास्थ्य सेवालाई प्रभावकारी बनाउनको लागि त अस्ति भर्खरै हामीले एउटा समीक्षा पनि गरेका थियौँ स्वास्थ्य कर्मीहरूसँग बसेर। गुणस्तरीय स्वास्थ्य सेवाका लागि प्रयत्नहरू भइरहेका छन् र जसका लागि अहिले यो पछिल्लो सन्दर्भमा हेर्दाखेरि चाहिँ मातृ शिशु मृत्यु दर चाहिँ धेरै घटेको छ, त्यो हाम्रो एउटा राम्रो इन्डिकेटर हो हाम्रो देशको। त्यसको चाहिँ श्रेय खास गरिकन महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई जान्छ। त्यही भएर हामीले महिला स्वास्थ्य स्वयंसेविकाहरूको राम्रो गरिकनको सपोर्ट, उहाँहरूको चाहिँ उहाँहरू हुन त भोलन्टियर हो, यद्यपि पनि उहाँहरूलाई चाहिँ अलिकति व्यवस्थित रूपले परिचालन गर्नुपर्छ भन्ने हिसाबका केही योजनाहरू हामीले बनाएका छौँ र ती कामहरू भइरहेका छन्। र हामीले महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन गर्नको लागि यसपटक उहाँहरूलाई राम्रो चाहिँ काम गर्नलाई एउटा प्रोत्साहित पनि गर्नुपर्छ भनेर 20 लाख बजेट पनि विनियोजन गरेका छौँ। त्यो चाहिँ हामीले मासिक 1,000 पर्न जान्छ एकजनालाई, हामीले त्यो मासिक 1,000 चाहिँ उहाँहरूलाई प्रोत्साहन भत्ता, उहाँहरू भोलन्टियर हुन चाहिँ यद्यपि उहाँहरूले नियमित पाउनुहुने सुविधाको अतिरिक्त नगरपालिकाले त्यो चाहिँ छुट्टै नगरपालिकाले आफ्नो समानीकरण अनुदानबाट चाहिँ 20 लाख चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाको लागि भनेर हामीले विनियोजन गरेका छौँ। यसको अर्थ चाहिँ के हो भने जनताको घर दैलोसम्म पुग्ने अहिलेको हाम्रो स्वास्थ्यको महत्त्वपूर्ण अङ्ग हो उहाँहरू, जो चाहिँ उहाँहरू प्रत्यक्ष रूपमा घर दैलोमा पुग्नुहुन्छ क्या, हो त्यो कामको लागि चाहिँ उहाँहरूलाई प्रोत्साहित गर्नको लागि हामीले ती काम गरेका छौँ। खास गरी सदरमुकाममा रहेको अस्पताल, यो अस्पतालमा अहिले पनि हामीले भने जस्तो गुणस्तरीय स्वास्थ्य सेवा दिन सकिरहेको छैन, अब विभिन्न समस्याहरू छन्। यद्यपि यहाँ चाहिँ हाम्रो नेक्स्ट साइमन इन्स्टिच्युटले निकै ठुलो सपोर्ट गरेको छ, जहाँ हामी तपाईँको चाहिँ विशेष गरिकन प्रसुतिको चाहिँ जुन हामीले चाहिँ हेलिकप्टर चार्टर गरेर चाहिँ काठमाडौँ लगेर उपचार गर्नुपर्ने, अपरेसन गर्नुपर्ने अवस्था थियो, लगभग 100+ महिला दिदीबहिनीहरूको डेलिभरी चाहिँ यहीँ नै सिएस गरेर गरिएको अवस्था छ। त्यो एउटा राम्रो पाटो छ र अब नेपाल सरकारको, प्रदेश सरकारको, स्थानीय सरकारको यो अस्पताल, जिल्ला अस्पताललाई चाहिँ अलिक ठुलो क्षमताको अस्पताल बनाउने योजना अनुरूप हामी चाहिँ सरसल्लाह गरेर अगाडि बढिरहेको स्थिति छ र हामीले नै चाहिँ अब केही दिनमै हामी सञ्चालनमा ल्याउँदैछौँ। यहाँ चाहिँ हाम्रो अहिलेसम्म ब्लड ब्याङ्क थिएन, कसैलाई चाहिँ ब्लड चाहियो भने तुरुन्तै तपाईँको चाहिँ ब्लड डोनेसन गर्नुपर्ने र त्यो डोनेसनका आधारमा चाहिँ मान्छेहरूको ज्यान बचाउनु पर्ने अवस्था थियो। त्यही कुरालाई मध्यनजर गरेर लगभग 40-42 लाख खर्च गरेर हामीले नगरपालिकाले एउटा ब्लड ब्याङ्क भवन निर्माण गरिसकेका छौँ र अब हामी 1 महिनाभित्रमा हामी त्यहाँ चाहिँ त्यो ब्लड ब्याङ्कलाई सञ्चालनमा पनि ल्याउँदैछौँ। त्यो ब्लडको कारणले गर्दाखेरि चाहिँ अब कसैको पनि ज्यान नजाओस् भन्ने हाम्रो उद्देश्य छ, त्यसलाई पनि हामीले चाहिँ तुरुन्तै सञ्चालन भवन बनिनै सकेको छ, एकदमै राम्रो भवन बनेको छ, अब त्यसलाई हामीले त्यो ब्लड ब्याङ्क चाहिँ सञ्चालनमा ल्याउँदैछौँ। उहाँ हुनुहुन्थ्यो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका खोटाङका मेयर दीपनारायण रिजाल। हवस् त, आजको लागि समृद्ध नगरको समय सकिन लागेको छ। कार्यक्रममा समावेश विषयमाथि कुनै प्रश्न भए राख्न सक्नुहुनेछ। प्रतिक्रियाको लागि फोन 0385204151, इमेल programhimal@gmail.com। कार्यक्रम उत्पादकद्वय शिखर गजरकोटे र अर्जुन नेपालीसँगै प्रस्तोता म निशा श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।